बल्छी दुर्बे मन्दिरको छेउमा बसेर अब के बिजनेस गर्ने भनेर सोचिराखेको हुन्छन् त्यतिखेरै उसको मनमा आउँछ अब यो बिजनेस गर्ने फलफुलको बिजनेस गर्ने भनेर र उसको साथीहरूलाई फोन गरेर बोलाउँछ र उसको साथीहरूलाई सुरुमा चाहिँ उसलाई देखेर हाँस्छ त्यसपछि ऊ रिसाउँछ त्यसपछि उसको रिसाएपछि उसको साथी उसको साथीले नरिसाउन वन भन्दै फेरि फकाउँछ र त्यसपछि उसले सुनाउँछ अब केटा हो म चाहिँ फलफुलको बिजनेस गर्छु भनेर भन्छन् अनि त्यतिखेरैमा उसको साथीले सोध्छ फलफुलको बिजनेस त गर्ने तर पैसा कहाँबाट ल्याउने भनेर सोध्छन् कि हामीले पैसा तिमीलाई दिनुपर्ने भनेर भन्छन् त्यतिखेरैमा बल्छी दुर्बाले भन्छन् तिमीहरूले पैसा दिनु पर्दैन यो बाजी म आफै लगानी गर्छु भनेर उसले भन्छन् अब उसले फलफुलको बिजनेस गर्ने पक्का भयो अब फलफुलको बिजनेस गर्ने पक्का भएपछि उसले काम गर्ने मान्छे पनि पाँच रा हजार राख्छु भनेर रा उसले भन्छन् काम गर्ने मान्छेले चाहिँ महिनाको बाह्र हजार दिन्छु भनेर भन्छन् र काम गर्ने मान्छेहरू पनि उसले पाँच हजार राख्छन् त्यसपछि उसले फलफुलको बिजनेस सुरु गर्छ सुरुमा उसको फल राम्रो बिक्री हुन्छ र उसको साथीहरूले त्यो काम गर्ने राखेकोहरूले मान्छेको घर घरमा लगेर होम डेलिभरी पनि दिन्छन् र घर घरमै लगेर बेच्छन् र राम्रो आमदामी हुन्छन् धेरै अर्डरहरू आउन थाल्छन् र उसँग फलफुल नभएपछि उसले एउटा आइडिया लगाउँछ आधी कुहिएको फलफुल र रा आधी राम्रो लिएर आऊ केटा हो भनेर उसको साथीहरूले फोन गर्छन् फलफुल लिनु जाने बेलामा र उसले एकजना डाक्टरलाई बोलाएर टिकटकमा लाइभ गर्नु लाउँछन् अब राम्रो फलफुलभन्दा नराम्रो फलफुल खाँदाखेरि स्वास्थ्यले राम्रो हुन्छ भनेर उसले भन्न लाउँछ र त्यसरी नै त्यो डाक्टरले पनि लाइभमा भन्छन् र उसको फेरि त्यो कुहिएको फलफुलहरू धेरै बिक्न थाल्छन् र उसले धेरै बेच्न थाल्छन् र धेरै त्यो कुहिएको फलफुलहरू मान्छेहरूले लाँदै खान्छन् र त्यसपछि उनीहरूलाई बिरामी भएपछि प्रहरीकोमा उजुरी गर्छन् र प्रहरी आएर उसले समातेर कालो मसु दलेर गाउँ घुमाउने निर्णय गर्छन् कुहिएको फलफुल बेच्न थालेपछि उसले सपना देख्छ प्रहरीले समातेर उसले कालो मोसु दलेर गाउँ डुलेको सपना देख्छन् त्यतिखेरै बिउजेन्छन् यो कथा वास्तविक नभएर हल्का रमाइलो एक सय त्रिचालिस भागको कथा हो तपाईँलाई कस्तो लाग्यो राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला